क्रोनिक अल्कोहोलिज्म में कुन भिटामिन को कमी हुन्छ त भिटामिन बी वन थाइमिन वेरी गुड थाइमिन क्रोनिक अल्कोहोलिज्म में भिटामिन बी वन थाइमिन को चाहे कमी होने गर्दछ है ओके ठीक छ त्यही भएर क्रोनिक अल्कोहोलिज्ममा जहिले पनि चाहिँ भिटामिन बी वन थाइमिन प्रिस्क्राइब गर्नुपर्ने हुन्छ है क्रोनिक अल्कोहोलिज्मका जुन बिरामीहरू आउने गर्दछ उहाँहरूलाई भिटामिन बी वन थाइमिन प्रिस्क्राइब गर्नुपर्ने हुन्छ किनभने उहाँहरूमा चाहिँ कुन भिटामिन्सको कमी हुन्छ त भिटामिन बी वनको हुने गर्दछ है त्यसै गरी एकजना साथीले यो अल्सर र अर्को चाहिँ केमा त उन्डमा अघि मैले क्वेसन राखेको थिएँ होइन लोस अफ कन्टिन्युटी है लोस अफ कन्टिन्युटी कन्टिन्युटी अफ कोभरिङ इपिथेलियम लोस अफ कन्टिन्युटी अफ कोभरिङ इपिथेलियम इपिथेलियमको कोभरिङ चाहिँ जुन नष्ट हुने गर्दछ त्यसलाई के भनिन्छ त अल्सर भन्छ है लस अफ कन्टिन्युटी अफ कभरिङ इपिथेलियम अल्सर है त अल्सरको डेफिनिसन रहेको छ यो लस अफ कन्टिन्युटी अफ कभरिङ इपिथेलियम इपिथेलियम जुन हुन्छ त्यसको जुन कन्टिन्युटी हुन्छ त्यो नष्ट भयो भने एकरूपता जुन नष्ट हुन्छ भने त्यसलाई हामी के भन्छौँ त अल्सर भन्ने गर्दछौँ र लस अफ कन्टिन्युटी अफ ए स्किन कन्टिन्युटी अफ स्किनको कन्टिन्युटी नष्ट हुनुलाई उन्ड भनिन्छ है उन्ड भनिन्छ स्किनको कन्टिन्युटी नष्ट हुनुलाई उन्ड भनिन्छ र कभरिङ इपिथेलियम जुन हुन्छ इपिथेलियमको जुन कभरिङ हुन्छ त्यसको कन्टिन्युटी नष्ट हुनुलाई चाहिँ के भन्छ त अल्सर भनेर बुझ्छ है यो दुईवटामा क्लियर हुनुहोस् है डेफिनेसन सोधिन सक्छ लस अफ कन्टिन्युटी अफ कभरिङ इपिथेलियम हुन रहेको छ र लस अफ कन्टिन्युटी अफ कभरिङ इपिथेलियम सरी लस अफ कन्टिन्युटी अफ कभरिङ इपिथेलियम अल्सर रहेको छ र लस अफ कन्टिन्युटी अफ ए स्किन हुन रहेको छ है क्लियर छ त्यसै गरी मोस्ट सेटिस्फ्याक्टरी मोस्ट सेटिस्फ्याक्टरी मेथड अफ सेटिस्फ्याक्टरी मेथड अफ डाटा कलेक्सन डाटा कलेक्सनको सबैभन्दा सेटिस्फ्याक्टरी मेथड कुन रहेको छ है कम्युनिटी डायग्नोसिस गर्न जाँदाखेरि डाटा कलेक्सन लिँदाखेरि सबैभन्दा सेटिस्फ्याक्टरी अथवा बेस्ट मेथड भनेर चाहिँ कसलाई भनिन्छ त ओरल क्वेसनियर कविता लाप्तीजीले ओरल क्वेसनियर लेख्नु भएको छ अरू साथीहरू भन्नुहोस् त ओरल क्वेसनियर मौखिक प्रश्नावली एक एक गरी सबैलाई चाहिँ सोध्नुपर्छ अनि बेस्ट डाटा कलेक्सन हुन्छ र सबैजना जुन सहभागीहरू हुन्छ त्यो सेटिस्फाई पनि हुन्छ त्यही भएर बेस्ट और सेटिस्फ्याक्टरी मेथड अफ डाटा कलेक्सन सोध्यो भने ओरल क्वेसनियर लगाउनु होला मौखिक प्रश्नावली है त त्यसै गरी
बेस्ट मेथड ऑफ कम्युनिटी हेल्थ डायग्नोसिस, बेस्ट मेथड ऑफ कम्युनिटी हेल्थ डायग्नोसिस है, बेस्ट मेथड ऑफ CHD, कम्युनिटी हेल्थ डायग्नोसिस को सब भन्दा बेस्ट मेथड भनेर चाहिँ केलाई भनिन्छ कमेन्ट गर्नुस् त। कम्युनिटी हेल्थ डायग्नोसिस को सब भन्दा बेस्ट मेथड भनेको PRA रहेको छ है, पार्टिसिपेटरी रूरल एप्राइजल, PRA। ठीक छ, सबैजना साथीहरुको कमेन्ट ठीक छ है। बेस्ट मेथड अफ कम्युनिटी हेल्थ डायग्नोसिस इज PRA। त्यसै गरी द लेंथ ऑफ फिटस इज अबाउट, फिटस को लेंथ चाहिँ कति हुने गर्दछ कमेन्ट गर्नुस् त। द लेंथ ऑफ फिटस इज अबाउट कोड मा कतिवटा आर्टरी र कतिवटा भेन रहेको छ कमेन्ट गर्नुस् त। अम्बिलिकल कोड मा कतिवटा आर्टरी र कतिवटा भेन रहेको हुन्छ। ऑक्सीजनेटेड ब्लड क्यारी गर्छ है, ऑक्सीजनेटेड ब्लड क्यारी गर्ने भनेको त्यो जुन भेन हुन्छ नि, कुन कुन यस्तो भेन हो जसले ऑक्सीजनेटेड ब्लड क्यारी गर्ने गर्दछ भन्नुस् त। कुन कुन भेन हो, भेनले त प्राय कस्तो रगत बोक्छ भने डिअक्सिजिनेटेड ब्लड, तर कुन कुन यस्तो भेन हो जसले शुद्ध रगत बोक्छ, अक्सिजिनेटेड रगत बोक्ने गर्दछ। पल्मोनरी भेन, डक्टस अम्बिलिकस, ए सरी डक्टस भेनसस हो, अम्बिलिकल भेन, पल्मोनरी भेन हो, तीनवटा भेन है। एउटा भयो पल्मोनरी भेन, त्यसै गरी अम्बिलिकल भेन र फिटल सर्कुलेसनमा एउटा हुन्छ डक्टस भेनसस। यो तीनवटा भेन भएर पनि के गर्ने गर्दछ त, अक्सिजिनेटेड ब्लड क्यारी गर्छ है, याद गर्नु होला, यो सोध्ने खाले छ है। भेन भयो पल्मोनरी भेन, अम्बिलिकल भेन, त्यसै गरी डक्टस भेनसस, यो तीनवटा भेन भएर पनि के गर्छ त, शुद्ध रगत बोक्ने गर्दछ है, अक्सिजिनेटेड ब्लड क्यारी गर्छ। त्यसै गरी आर्टरीले प्राय कस्तो, युजुअली कस्तो रगत बोक्ने गर्दछ भने अक्सिजिनेटेड ब्लड, बट कुन कुन यस्तो आर्टरी हो जसले चाहिँ अशुद्ध रगत बोक्छ, डिअक्सिजिनेटेड ब्लड क्यारी गर्छ भन्नुहोस् त। विच आर्टरी क्यारिज डिअक्सिजिनेटेड ब्लड, यसको जस्ट अपोजिट गरिदिनुहोस्, पल्मोनरी आर्टरी, अम्बिलिकल आर्टरी एन्ड डक्टस आर्टेरियोसस। तिनवटा आर्टरी जुन छ त्यो तिनवटा आर्टरीले चाहिँ के गर्छ त, डिअक्सिजिनेटेड ब्लड क्यारी गर्छ, पल्मोनरी आर्टरी, अम्बिलिकल आर्टरी, त्यसै गरी डक्टस आर्टेरियोसस। त्यसै गरी PHCORC र EPIORC चलाउने को रिस्पोन्सिबल रहेको छ भन्नुहोस् त। PHCORC एन्ड EPIORC, गाउँघर क्लिनिक र खोप क्लिनिक, गाउँघर क्लिनिक र खोप क्लिनिक चलाउने रिस्पोन्सिबल व्यक्ति को रहेको छ। हेल्थ इन्स्टिट्युसनबाट, स्वास्थ्य संस्थाबाट अथवा हेल्थ पोस्ट लेभलबाट PHCORC अथवा EPIORC अथवा PHCC लेभलबाट होइन, त PHCORC र EPIORC कन्डक्ट गर्ने रिस्पोन्सिबल कर्मचारी भनेको अहेब र अनमी रहेको छ होइन, अहेब एन्ड ANM।
तपाईहरुलाई क्वेशन सोध्न सक्छ हु इज रिस्पोन्सिबल फर पीएचसीओआरसी क्लिनिक हैन अथवा ईपीआईओआरसी क्लिनिक अहेबो एन्ड एएनएम है त्यसै गरी नेशनल इम्युनाइजेसन सेड्युलमा कतिवटा भ्याक्सिन र कतिवटा एन्टिजेन रहेको छ भन्नुहोस् त एनआइपीमा नेशनल इम्युनाइजेसन प्रोग्राममा अथवा नेशनल इम्युनाइजेसन सेड्युलमा राष्ट्रिय खोप तालिकामा चाहिँ जम्मा कतिवटा भ्याक्सिन र कतिवटा एन्टिजेनहरू रहेको छ 10 भ्याक्सिन 10 भ्याक्सिन एन्ड 13 एन्टिजेन 10 वटा भ्याक्सिन रहेको छ र 13 वटा रोगको विरुद्धमा एन्टिजेन हुन्छ है टेन भ्याक्सिन्स एन्ड 13 एन्टिजेन 10 वटा भ्याक्सिन र 13 वटा एन्टिजेन रहेको छ है ठिक छ अब कुन कुन भ्याक्सिनहरू हुन्छ त्यो पनि बुझिहालौँ है थोरै त्यसै गरी अन्त्यमा एउटा लेख्नुहोस् ओपिभी है हेर्नुहोस् त जम्मा 10 वटा भ्याक्सिन पुग्यो बिसिजी त्यसै गरी पेन्टाभ्यालेन्ट अर्को चाहिँ रोटा भाइरस एफआइपिभी पिसिभी जेई एमआर त्यसै गरी टिडी ओपिभी र अर्को चाहिँ टिसिभी यो जम्मा मिलाएर नेसनल इम्युनाइजेसन सेड्युलमा जम्मा 10 वटा भ्याक्सिन्स रहेको छ र अब रोग विरुद्धको कुरा गर्दाखेरि बिसिजी टिभीको विरुद्धमा काम गर्छ एउटा एन्टिजेन भयो त्यसै गरी पेन्टाभ्यालेन्टमा जम्मा 5 वटा हो त 5 वटा एन्टिजेन भन्नाले डिप्थेरियाको विरुद्धमा पर्ट्युसिसको विरुद्धमा टिट्यानसको विरुद्धमा हेपाटाइटिस बीको विरुद्धमा त्यसै गरी हिभ छ है हिभ भनेको मेनेन्जाइटिस र निमोनियाको विरुद्धमा काम गर्छ अर्को रोटा भाइरस डायरियाको विरुद्धमा एफआइपिभी होइन एफआइपिभी र ओपिभी भनेको सेमै कुरा हो एउटा एन्टिजेन मात्रै हुन्छ त्यसमा है त एफआइपिभी र ओपिभी काम गर्ने भनेको पोलियोको लागि हो है अर्को पिसिभी निमोनियाको लागि यो एन्टिजेन भयो एउटा त्यसै गरी जेई जेपनिज इन्सिफिलाइटिसको लागि एउटा एन्टिजेन भयो त्यसै गरी एमआर भनेको मिजल्स र रुबेला दुईवटा एन्टिजेन छ यहाँ अर्को टिडी भनेको यहाँ डिपिटीमा आइसकेको छ र टिसिभी एउटा एन्टिजेन हो टाइफाइडको विरुद्धमा अब त्यो सबै एन्टिजेनलाई गर्नुहोस् बिसिजी 1 पेन्टाभ्यालेन्ट 5 6 भयो रोटा भाइरस 7 त्यसै गरी एफआइपिभी 8 त्यसै गरी पिसिभी 9 जेई 10 त्यसै गरी अर्को चाहिँ एमआर दुईवटा भयो 12 र टिसिभी भनेको 1 13 त नेसनल इम्युनाइजेसन सेड्युलमा राष्ट्रिय खोप तालिकामा जम्मा 10 वटा भ्याक्सिन छ र कतिवटा रोग विरुद्धमा एन्टिजेन राखिएको छ भने 13 वटा रोग विरुद्धमा भ्याक्सिन्सहरूको जुन 10 वटा राखेको छ त्यो 10 वटा भ्याक्सिन चाहिँ 13 वटा रोगको विरुद्धमा छ 13 एन्टिजेन रहेको छ है 13 एन्टिजेन एन्ड 10 भ्याक्सिन्स ठिक छ बुझ्नुभयो क्लियरली एक वर्ष मुनिको लागि तपाईँहरूले सोध्छ भने 5 पटक भिजिट गर्नुपर्ने हुन्छ र पूर्ण खोप लगाउनको लागि 7 पटक भिजिट गर्नुपर्ने हुन्छ है